दर्शकवृन्द नमस्कार। तपाईं धर्म संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजनलाई हेर्दै हुनुहुन्छ। कार्यक्रम हो भक्ति दर्शन क्लिनिक र साथ दिनको लागि म मनिता पोखरेल उपस्थित भइसकेकी छु। तपाईँले हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजेदेखि 6 बजेसम्म यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। हामी चिकित्सकहरूसँग कुराकानी गर्छौँ र कुनै पनि एउटा रोग र कुनै पनि एउटा समस्यामा आधारित भएर हामी कुराकानी गर्छौँ र साथमा प्रत्यक्ष तपाईँको फोन कलहरू पनि हामी लिने गर्दछौँ। फोन नम्बर केही समय पछाडि दिन्छौँ र आज हामी डाक्टर प्रसन्न वीर सिंह कंसाकरजीसँग चाहिँ कुराकानी गर्दैछौँ। उहाँ चाहिँ टिचिङ हस्पिटलमा कार्यरत हुनुहुन्छ र उहाँ ग्यास्ट्रोसर्जन हुनुहुन्छ। आज हामी उहाँसँग पित्त थैलीमा हुने पत्थरीको बारेमा चाहिँ चर्चा गर्दैछौँ। कस्तो खालको पत्थरी हो यो र कस्ता कस्ता सिम्टम्सहरू अथवा भनौँ समस्याहरू, त्यसै गरी यसको उपचार पद्धतिहरू, रोकथामहरू, यसको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। डाक्टर साहबलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। नमस्ते। कतिको व्यस्त हुनुहुन्छ बिरामीको सेवामा? व्यस्तै छु अब, तर पनि अब टाइम निकालेर कहिलेकाहीँ प्रोग्रामहरूमा आउनु पनि खुसी नै लाग्छ। डाक्टर साहब, जस्तो हामीले आज पित्त थैलीको पत्थरीको बारेमा कुराकानी गर्दैछौँ होइन, एकदमै सरल भाषामा सबैले बुझ्ने हिसाबमा बुझाइदिनुहोस् न, के हो पित्त थैलीको पत्थरी भनेको? अब हाम्रो जुन कलेजोमा चाहिँ पित्त बन्छ, जुन चाहिँ पाचनको लागि हामीलाई इम्पोर्टेन्ट हुन्छ, यो चाहिँ आएर चाहिँ पित्त थैलीमा बस्छ र पित्त चाहिँ पित्त थैलीबाट झरेर चाहिँ अनि पछि पाचनलाई हामीलाई सहयोग गर्ने हुन्छ। तर चाहिँ यही पित्त थैलीले चाहिँ कहिलेकाहीँ त्यो ठाउँमा चाहिँ पत्थरी बनेर त्यसमा चाहिँ समस्या भएपछि अनि जुन चाहिँ पित्त थैलीको पत्थरी भन्छौँ त्यो समस्या चाहिँ आइपर्न सक्छ। पित्त थैलीको पत्थरी हुँदाखेरि चाहिँ कस्तो कस्तो खालको समस्याहरू हुन्छन्? हजुर, अब पित्त थैलीको पत्थरी त प्रायः जसो चाहिँ यसको लक्षणहरू भनेको चाहिँ पेट दुख्ने हुन्छ र पेट माथिल्लो भएको पेट र दायाँ कोखातिर पेट दुख्ने चाहिँ यसको सम्बन्ध धेरै हुने समस्या चाहिँ यही देखिन्छ। तर कतिपय बिरामीहरूमा चाहिँ अरू केही कारणले चाहिँ जाँच गर्दा, जस्तो गर्भवती अवस्थामा चाहिँ भिडियो एक्सरे गर्दाखेरि चाहिँ पित्त थैलीमा भएको पत्थरी चाहिँ देखिन्छ, जुन चाहिँ लक्षणहरू चाहिँ बिनाको चाहिँ यो देखिने चाहिँ सम्भावना हुन्छ। हजुर दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ डाक्टर प्रसन्न वीर सिंहजीसँग र उहाँ चाहिँ एकजना ग्यास्ट्रोसर्जन हुनुहुन्छ, टिचिङ हस्पिटलमा कार्यरत हुनुहुन्छ र उहाँसँग आज हामी पित्त थैलीमा हुने पत्थरीको बारेमा कुराकानी गर्दैछौँ। तपाईँको पनि कुनै जिज्ञासा हुनसक्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ। त्यसको लागि 50108014 र 50107096 दुईवटा नम्बर हामीले खुला गरेका छौँ। 50108014 र 50107096 तपाईँले फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। र डाक्टर साहब, जस्तो पित्त थैलीमा हुने पत्थरी सबैभन्दा धेरै कुन उमेर वर्गमा चाहिँ भेटाइन्छ? अब यो उमेर भनेको हामीले चाहिँ धेरै जसो चाहिँ एउटा चाहिँ स्त्रीहरूलाई धेरै हुने र अर्को चाहिँ उमेर चाहिँ 20 भनौँ 40 वर्षको उमेर र 50 वर्षको उमेर, यो उमेरसम्म चाहिँ निकै धेरै नै देखिन्छ। हुन त योभन्दा कम उमेरका र बढी उमेरकालाई हुन नसक्ने त होइन, तर बिरामीहरूमा हेर्दाखेरि चाहिँ धेरै चाहिँ यो एज ग्रुपमा चाहिँ हामीले चाहिँ धेरै पत्थरी देख्छौँ र स्पेसली चाहिँ हाम्रो चाहिँ स्त्री एउटा चाहिँ रिस्क फ्याक्टरै हो कि धेरै चाहिँ स्त्री बिरामीहरूमा चाहिँ धेरै हुने चाहिँ देखिन्छ। महिलाहरूमा बढी देखिने भयो। कसरी हुनसक्छ पित्त थैलीमा पत्थरी, यसको कारणहरू चाहिँ के हुन्, कजेसहरूको बारेमा बुझाउन? अब कारण त अब हुन त हाम्रो यो नेपाल भयो र इन्डियाको उत्तरी भाग यो चाहिँ हाम्रो चाहिँ पत्थरी धेरै हुने भाग मानिन्छ र यसमा चाहिँ मुख्य अब कारणहरू भन्दाखेरि चाहिँ पित्तमा चाहिँ जुन कोलेस्ट्रोल हुन्छ त्यसको मात्रा बढी भएपछि चाहिँ त्यो कोलेस्ट्रोलले गर्दा पछि चाहिँ पत्थरी बन्ने हुन्छ। यो चाहिँ धेरै चाहिँ मोटा बिरामीहरू र स्त्रीहरूलाई धेरै हुने कारण चाहिँ किन भन्दाखेरि उनीहरूको चाहिँ जुन हर्मोन हुन्छ इस्ट्रोजेन भन्ने हर्मोन त्यो चाहिँ बढी हुने कारणले चाहिँ त्यसको कारणले पनि अनि पत्थरी चाहिँ त्यो कोलेस्ट्रोलको मात्रा बढाइदिने भएकोले त्यस कारणले चाहिँ बढी पत्थरी हुने चाहिँ सम्भावना चाहिँ हुने देखिन्छ। भनेपछि हाई कोलेस्ट्रोलका कारण चाहिँ पित्त थैलीमा पत्थरी हुन सक्छ। यो चाहिँ एउटा कारण भयो अनि अर्को चाहिँ अब जस्तै कि कसैलाई रोग पुरा एनिमिया भन्ने जुन रोग यसका पनि विभिन्न कारणहरू हुन्छन् र हेमोलाइटिक एनिमिया भन्ने चाहिँ जुन चाहिँ रगतको कोषहरू चाहिँ फुटेर चाहिँ त्यसमा चाहिँ रगतको मात्रा चाहिँ कम हुने रोगमा चाहिँ त्यसमा पनि यो पत्थरीहरू बन्ने सम्भावना चाहिँ अलि बढी देखिन्छ। जस्तो पत्थरी भयो होइन, हुन त सामान्यतया पत्थरीलाई पनि धेरै खालको विश्लेषण गरिन्छ, अन्य पत्थरी र पित्त थैलीमा हुने पत्थरीमा चाहिँ के फरक हुन्छ?
अब पित्तथैली में होने पत्थरी र अरु पत्थरी होने चाहिँ धेरै चाहिँ मृगौलामा होने पत्थरी अब मृगौला दायाँ बायाँ दुवैतिर हुन सक्ने भएकोले मृगौलाको पत्थरीको बिरामीको अब यदि दायाँतिर दुखाइ छ भने कहिलेकाहीँ पित्तथैलीको पत्थरीसँग छुटाउन अलि गाह्रो पनि हुन सक्छ तर बायाँतिर भएपछि भनेको अलिकति त्यसको लक्षणहरू चाहिँ अलि भिन्नै हुन्छ किनभने दुखाइ बायाँतिर हुन्छ र धेरै जस्तो मृगौलामा पत्थरी हुनेहरूको चाहिँ पिसाबमा के कारण को कई किसिम को समस्या चाहिँ देखिन्छ जस्तै अब पिसाब छिनछिन में जाने पिसाब रातो होने या त्यस्तो समस्या देखिन्छ भने पित्तथैली को पत्थरी में यह समस्या देखिँदैन मात्र कि पेट दुखाई हुन्छ र यसले पछि चाहिँ के कारणले अरु के कम्प्लिकेसन जुन भन्छौं हामीले यो भयो भने चाहिँ त्यसपछि चाहिँ अलि अरु किसिमको चाहिँ लक्षणहरू पनि देखिन सक्छ कम्प्लिकेसन्स को कुरा गर्नु भयो हैन पित्तथैलीको पत्थरी भएपछि चाहिँ अन्य कस्तो कस्तो समस्याहरू देखा पर्छन् स्वास्थ्यमा अब पित्तथैलीको पत्थरी जुन हिसाबले दुखाई हुन्छ त्यो दुखाई बाहेक चाहिँ पहिला भएको दुखाई भन्दा निकै ज्यादै दुखाई बढ्ने र भन्नाले अस्पतालमै भर्ना भएर उपचार गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ यो चाहिँ पित्तथैली सुन्निएको अवस्थामा चाहिँ देखिन्छ यो चाहिँ हामीले चाहिँ अक्युट कोलिसिस्टाइटिस भनेर भन्छौँ जुनलाई अनि यो यो भयो भने चाहिँ अब बिरामीलाई धेरै जसो चाहिँ भर्ना भएर नै उपचार गर्नुपर्ने अवस्था चाहिँ आउँछ र त्यसै गरी अरू चाहिँ पित्त जुन पित्तथैलीबाट झरेर पित्तको नलीमा यदि ढुङ्गा झरेको खण्डमा चाहिँ अब त्यसमा चाहिँ जुन जन्डिस हुने चाहिँ सम्भावना हुन सक्छ र यसले गर्दा चाहिँ अरू समस्याहरू निम्ताउँछन् र त्यसै गरी यो झरेको पित्तको पित्तको थैलीको ढुङ्गाले चाहिँ कहिलेकाहीँ प्यानक्रियास भन्ने ग्रन्थिमा चाहिँ अलिकति असर गर्न सक्छ र प्यानक्रियासमा असर गरेको खण्डमा चाहिँ प्यानक्रियाटाइटिस भन्ने रोग जुन चाहिँ अलिक कडा किसिमको रोग पनि हुनसक्छ यो सबै रोगहरू चाहिँ लाग्ने सम्भावना हुनसक्छ भनेपछि जब पित्तथैलीको पत्थरी हुन्छ त्यो बेला चाहिँ अत्यन्तै सिरियस भएर चाहिँ उपचार गराउनु पर्ने जस्तो देखियो त्योभन्दा पछि राम्रो समयमा उपचार भएन भने कम्प्लिकेसन्सहरू धेरै देखा पर्न सक्छ हजुर डाक्टर साहब जस्तो अब डायग्नोसिसको कुरा गरौँ होइन कसैलाई पित्तथैलीको पत्थरी भयो कसरी थाहा पाउने त उहाँले सुरुमा मलाई पत्थरी भएछ पित्तथैलीमा भनेर अब पित्तथैलीको पत्थरी भनेको यसको डायग्नोसिस चाहिँ एकदमै सरल छ यसमा चाहिँ अरू केही चाहिँदैन अल्ट्रासाउन्ड एउटा अल्ट्रासाउन्ड भनेर भन्छौँ हामीले भिडियो एक्सरे एउटा गरेर चाहिँ सबै कुरा चाहिँ हामीलाई थाहा हुन्छ भिडियो एक्सरेमा चाहिँ जुन पित्तथैलीमा पत्थरी देखिन्छ र इनफ्याक्ट भिडियो एक्सरे नै सबभन्दा पित्तथैलीको पत्थरीको डायग्नोसिस गर्न सबभन्दा महत्त्वपूर्ण र सबभन्दा सरल र कम खर्चिलो र ज्यानलाई धेरै खतरा नहुने खालको जहाँ चाहिँ भिडियो एक्सरे हो र यसैबाट लगभग चाहिँ 95% % प्रतिशत बिरामीको चाहिँ पत्थरी छ भन्ने चाहिँ पुष्टि हुनसक्छ सामान्य खालका पत्थरी र एकदमै सिभियर भनौँ न बढ्दै गइसकेको पत्थरी सबै खालको केसहरूलाई चाहिँ अल्ट्रासाउन्डबाटै पत्ता लगाउँछ हजुर सबै चाहिँ अल्ट्रासाउन्डबाट पत्ता लाग्छ र हुन त कहिलेकाहीँ अब अलि सानो पत्थरी छ भने अलि भेटाउन चाहिँ अलिक गाह्रो हुनसक्छ तर धेरै जसो पत्थरीहरू सबै चाहिँ हामीले चाहिँ अल्ट्रासाउन्डबाटै हामीले चाहिँ देख्न सक्छौँ मात्रै कि त्यो पित्तथैलीको पत्थरी झरेर पित्तको नलीमा यदि गएको खण्डमा चाहिँ त्यस त्यो खण्डमा चाहिँ कहिलेकाहीँ भनेको 30-40% बिरामीमा झरेको पत्थरी पनि नदेखिन चाहिँ सक्छ तर थैलीमै भएको पत्थरीमा चाहिँ डायग्नोसिस गर्न खासै गाह्रो हुँदैन तर चाहिँ नलीमा झरेको छ भने चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ डायग्नोसिस गर्न चाहिँ अलिक अप्ठ्यारो हुन सक्छ अघि यहाँले जस्तो भन्नुभयो नर्थ इन्डिया र नेपालको तराई भागमा चाहिँ बढी भेटाइन्छ समस्या भनेर होइन यो क्षेत्रमा उपचार चाहिँ कस्तो छ भनौँ न नेपालमा अथवा यही काठमाडौँमै टिचिङ हस्पिटलकै कुरा गरौँ त्यहाँ पुगेका पित्तथैलीका बिरामीहरूको उपचार चाहिँ कस्तो छ कतिका भनौँ सुविधा उहाँहरूले पाउन सक्नुहुन्छ अब मुख्यत अब उपचारको लागि चाहिँ हामीले सबैलाई के भन्छौँ भन्दाखेरि ढुङ्गा हुनु नै मात्रै चाहिँ उपचारको चाहिँ उपचार गरिहाल्नुपर्छ भन्ने चाहिँ हुँदैन त्यसमा यदि ढुङ्गाले चाहिँ केही लक्षणहरू देखाएको छैन र पेसेन्टलाई बिरामीलाई पेट दुखेको छैन भने हामी कुरेर पनि हेर्न सक्छौँ भनेर भन्छौँ किनभने अब 70% 60-70% बिरामीमा चाहिँ यो ढुङ्गा भएको खण्डमा पनि यसले केही असर नगरिकन जिन्दगीभर बिरामीलाई केही नहुनसक्छ त्यही भएर ढुङ्गा छ भन्दैमा तुरुन्त अपरेसन गरिहाल्नुपर्ने हुँदैन त्यही भएर यो यस्ता बिरामीहरूमा चाहिँ हामी अपरेसनलाई तुरुन्तै नगरिकन 6-6 महिना अल्ट्रासाउन्ड गरेर हेरेर त्यसमा केही समस्या देख्यो भने मात्र अनि अगाडि बढेर अपरेसन गर्ने भनेर भन्छौँ तर एकचोटि जुन चाहिँ सिम्टम या लक्षण आइसकेको छ जस्तो पेट दुखाइ त्यो त्यो भयो भने चाहिँ
अपरेशन गरिहाल्नु पर्ने चाहिँ देखिन्छ र कहिलेकाहीँ चाहिँ हामी चाहिँ अब जस्तो नेपालीहरूलाई धेरै ग्यास्ट्रिकको रोग भनेर भन्छौँ त्यो ग्यास्ट्रिकको लक्षण जस्तो हुने पनि कहिलेकाहीँ पथरीको कारणले पनि हुनसक्छ जस्तो कि कतिपय बिरामी हुन्छन् कि ग्यास्ट्रिकको औषधि मात्र खाएर बस्छन् पेट दुखेको ठिक भएन भन्छन् र पछि चाहिँ भिडियो एक्सरे गरेको हेरेको बेलामा चाहिँ अब पथरी देखिने चाहिँ हुन्छ र त्यस्तो कन्डिसनमा चाहिँ अब अपरेशन गर्नु नै पर्ने देखिन्छ हजुर दर्शकवृन्द आज हामी कुरा गरिरहेका छौँ डाक्टर प्रसन्न वीर सिंह कंसागरजीसँग र उहाँ ग्यास्ट्रो सर्जन हुनुहुन्छ र उहाँसँग हामीले पित्त थैलीको पत्थरीको विषयमा कुराकानी गरिरहेका छौँ तपाईँलाई पनि यस्तो खालको कुनै समस्या महसुस हुन्छ अथवा यो समस्या छ र हामीले अघि भनेअनुसार कस्तो खालको लक्षणहरू देखिन्छन् भन्ने कुराहरू पनि गऱ्यौँ तपाईँलाई पनि कुनै खालको शङ्का छ भने आफ्नो स्वास्थ्यप्रति डाक्टर साहबलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ हामी प्रत्यक्ष तपाईँको समस्याको समाधान खोज्ने कोसिस गर्नेछौँ त्यसको लागि 5010814 र 5010796 दुईवटा नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ र आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र हामीले पित्त थैलीको पथरीको विषयमा कुराकानी गरिरहेका छौँ होइन र जस्तो भनौँ न उमेरको पनि कुरा गर्नुभयो 20 पछाडिको उमेरमा बढी देखिन्छ भनेर तर एकपटक कसैलाई पथरी भइसकेको छ अपरेसन पनि भयो सक्सेसफुल भयो त्यस पश्चात चाहिँ फेरि पथरी देख्न सक्छ या सक्दैन हजुर त्यो अवश्य पनि देख्न सक्छ र कहिलेकाहीँ चाहिँ कस्तो अवस्था आउँछ भने पित्त थैलीको ढुङ्गा झिके पनि पित्त थैली झिकेपछि नलीमा चाहिँ कहिलेकाहीँ भएको ढुङ्गा पनि पहिचान नभएको हुनसक्छ र त्यसले पछि चाहिँ समस्या गर्ने पनि सम्भावना हुन्छ र अर्को चाहिँ अब सबै पत्थरी झिकिसकेपछि नलीमा पनि नभए पनि पुनः फेरि नलीमा बन्न सक्ने पनि सम्भावना हुनसक्छ तर त्यो सम्भावना चाहिँ निकै कम हुन्छ जस्तो अपरेसन एकपटक गर्दैमा अथवा अपरेसन हुँदैमा चाहिँ उहाँहरूको पूर्ण रूपमा पथरी क्लियर हुन्छ या हुँदैन अब देखेको हिसाबले पथरी पित्त थैलीमा मात्रै छ पित्तको नली पनि भिडियो एक्सरे गर्ने डाक्टर साहबले राम्रोसित हेरिदिनु भएको छ भने चाहिँ त्यसमा धेरै समस्या चाहिँ हुँदैन तर चाहिँ कसै कसैमा चाहिँ ढुङ्गा रहेको पनि हुनसक्छ जस्तो कसै कसैमा जन्डिस भएको छ भने त्यो एउटा पनि चाहिँ पित्तको नलीमा ढुङ्गा हुनसक्छ भन्ने चाहिँ एउटा चाहिँ लक्षण हो र त्यो भएपछि अलिकति होस पुऱ्याएर चाहिँ हेर्नुपर्ने हुन्छ त्यस्तो कन्डिसन भनेपछि उहाँहरूको धेरै केसमा चाहिँ अपरेसन सक्सेसफुल हुन्छ क्लियर नै हुन्छ धेरै एकदम भन्नाले 95% चाहिँ एकदम एकचोटि अपरेसन गरेपछि केही समस्या हुँदैन मात्रै कि 5-10% कहिलेकाहीँ चाहिँ समस्याहरू आउनसक्छ कहिलेकाहीँ फेरि ढुङ्गा भएर या अरू केही कारणले चाहिँ समस्याहरू आउनसक्छ अपरेसनको पनि प्रकार हुन्छ होला नि यहाँले सबै खालको बिरामीलाई एकै खालको अपरेसन गर्नुहुन्छ या यसमा पनि टाइप अब संसारभरि नै आजकल अब यो 1990 दशकदेखि चाहिँ गोल्ड स्ट्यान्डर्ड भन्छौँ जुन कि सबै बिरामीमा प्रयोग हुने चाहिँ ल्याप्रोस्कोपीको विधि हो जुन चाहिँ 3-4 चाहिँ पाल पारेर चाहिँ हामीले चाहिँ अपरेसन गर्छौँ र ठुलो चिराइ हुँदैन त्यो भएपछि बिरामीलाई फाइदा हुने कुराहरू भन्दाखेरि हाम्रो चाहिँ जुन चाहिँ घाउ चाहिँ सानो हुन्छ त्यो भएर देखिने कस्मेसिस भन्छौँ हेर्दाखेरि पनि त्यो राम्रो देखिन्छ र बिरामीहरू का घर जुन अपरेसनपछि काममा फर्किन सक्ने चाहिँ क्षमता चाहिँ चाँडो हुन्छ उनीहरूको चाहिँ जस्तो कि चिरेर गर्दाखेरि 2-3 लाग्न सक्छ कहिलेकाहीँ पाल पारेर गर्दाखेरि लगभग 7-10 चाहिँ नर्मल एक्टिभिटीमा चाहिँ उहाँहरू फर्किन सक्नुहुन्छ हजुर दर्शकवृन्द आज हामी डाक्टर प्रसन्न वीर सिंह कंसागरजीसँग कुराकानी गरिरहेका छौँ कार्यक्रम भक्ति दर्शन क्लिनिकमा यति बेला भने चाहिँ विश्रामतर्फ लाग्ने बेला भएको छ विश्रामपछिको समयमा हामी फर्केर आउने नै छौँ हेर्दै रहनुहोला भक्ति दर्शन क्लिनिकलाई हजुर विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम भक्ति दर्शन क्लिनिकमा आज हामी कुरा गरिरहेका छौँ डाक्टर प्रसन्न वीर सिंह कंसागरजीसँग उहाँ चाहिँ टिचिङ हस्पिटलमा कार्यरत हुनुहुन्छ र उहाँ चाहिँ एकजना ग्यास्ट्रो सर्जन हुनुहुन्छ र हामीले उहाँसँग पित्त थैलीको पत्थरीको विषयमा कुराकानी गरिरहेका छौँ तपाईँलाई पनि पित्त थैलीको पत्थरी सम्बन्धी कुनै जिज्ञासा छ भने फोन गर्न सक्नुहुन्छ 5010814 र 5010796 दुईवटा नम्बरमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ र हामीले पित्त थैलीको पत्थरीको
विषयमा कुराकानी गरिरहेका छौँ डाक्टर साहब. अपरेसनको कुरा गरिरहेका थियौँ नि होइन, जस्तै यहाँले चार तिरबाट पाल पारेर यो अपरेसन गर्न सकिन्छ भन्नुभयो. यो खालको अपरेसन गर्दाखेरि चाहिँ बिरामीहरूमा एक प्रकारको डाउट हुन्छ होइन, पुरै पथरी चाहिँ क्लियर हुने हो होइन भन्ने सत्यता चाहिँ के हो? हजुर, अब यो जुनै पनि हामीले अप्सन बिरामीलाई दिँदाखेरि चाहिँ पाल पारेर र चिरेर गर्ने दुईवटा विधिहरू छन् भन्ने बित्तिकै धेरै बिरामीहरूले चाहिँ के भन्छन् भने त्यो पाल पारेर गरेको खण्डमा चाहिँ धेरै पथरी चाहिँ भित्रै रहने चाहिँ सम्भावना हुन्छ भन्ने चाहिँ जुन जिज्ञासा राख्छन् त्यो अब त्यो चाहिँ खास गलत कुरा हो कि त्यो पाल पारेर गर्ने र चिरेर गर्ने दुइटै विधिमा चाहिँ भित्र हुने अपरेसन एउटा नै हो. जति चाहिँ चिरेर गर्दाखेरि ढुङ्गा रहन सक्ने सम्भावना हुन्छ त्यति नै पाल पारेर गर्दा पनि ढुङ्गा रहन सक्ने सम्भावना हुन्छ. त्यही भएर हामीले चाहिँ त्यो हिसाबले चाहिँ अब पाल पारेर नै गर्न चाहिँ धेरै चाहिँ हामी सुझाव दिन्छौँ. भनेपछि विश्वस्त भएर पाल पारेरै अपरेसन गर्न सकिने भयो. डाक्टर साहब, जस्तो भनौँ न यो समस्या अघि यहाँले भन्नुभयो महिलाहरूमा चाहिँ बढी देखिन्छ भनेर होइन, किन हो पुरुषभन्दा महिलाहरूमा चाहिँ यो खालको पत्थरी बढी भेटिनुको कारण? अब एउटा चाहिँ अब महिलाहरू चाहिँ धेरै चाहिँ 20-30 वर्ष पुगेपछि भन्नाले बच्चाको जन्मपछि भनेको अलिक मोटोपना अलिकति बढ्न थाल्छ. त्यो कारणले चाहिँ अनि त्यसैको कारणले कोलेस्ट्रोल बढ्ने र त्यसपछि चाहिँ ढुङ्गा बन्ने चाहिँ सम्भावना अलिक बढ्न थाल्छ. र अघि नै मैले भने जस्तो यो जुन हर्मोन हुन्छ इस्ट्रोजेन भन्ने हर्मोन त्यसको कारणले पनि यो पित्तमा चाहिँ कोलेस्ट्रोलको लेभल बढेपछि त्यसले चाहिँ यो समस्या दिन्छ. र धेरै जस्तो अब पथरीहरू चाहिँ जुन लक्षण नहुने भनेर जुन भने र लक्षण नहुनेहरूमा हामीले पथरी देख्ने चाहिँ भिडियो एक्सरे गर्दा देखिने हो र अरू केही कारणको लागि भिडियो एक्सरे भन्दा सबभन्दा बढी भिडियो एक्सरे हुने भनेको चाहिँ गर्भवती महिलाहरूमा गर्भमा के छ कस्तो छ भनेर हेर्नलाई हुने हुँदाखेरि त्यो हेर्दाखेरि चाहिँ बढी चाहिँ त्यसमा देखिन्छ. सायद अब पुरुषहरूमा पनि त्यही अनुपातमा हामीले चाहिँ धेरै भिडियो एक्सरे गऱ्यौँ भने चाहिँ केही मात्रा त डेफिनेटली हामीले देख्छौँ, तर पनि यिनै कारण हुन् कि अब आइमाईहरूमा चाहिँ अलिकति बढी देखिने चाहिँ कारण चाहिँ डायग्नोसिसले गर्दा पनि अथवा भिडियो एक्सरे गरेकै कारणले पनि महिलाहरूमा चाहिँ अझ बढी भेट्यो, पुरुषहरूमा पनि हुनसक्छ, थाहा नभएको पनि हुनसक्छ. जस्तो अब भनौँ न पित्त थैलीमा चाहिँ जुन पथरी भइसकेपछि महिलाहरूमा अथवा सबै पुरुष वर्गमा होइन कस्तो खालको परिवर्तन हुन्छ पित्त थैलीमा पथरी भएपछि उहाँहरूको स्वास्थ्यमा चाहिँ असर कस्तो? अब असर नगरेसम्म त यसले केही पनि असर गर्दैन भनिहालेँ मैले. 60-70% चाहिँ कुनै लक्षण पनि हुँदैन, तर लक्षण देख्न थालेपछि चाहिँ अब पेट दुखाइ हुन्छ र यो पेट दुखाइ चाहिँ धेरै चाहिँ चिल्लो अब पिरो चिजहरू खाँदाखेरि स्पेसली चाहिँ चिल्लो चिज खाँदाखेरि चाहिँ पेट चाहिँ दुख्ने हुन्छ र यो दुखाइ चाहिँ कहिलेकाहीँ चाहिँ असह्य नै हुन्छ र धेरै अनि इमर्जेन्सीमै गएर उपचार गराउनु पर्ने अवस्था पनि आउँछ यसमा चाहिँ. डाक्टर साहब, जस्तो हामीले अपरेसनको कुरा गरिरहेको छौँ नि, अपरेसन गरेर चाहिँ उपचार सम्भव छ भन्ने कुरा गरिरहेका छौँ. जस्तो कतिपयको पित्त थैली सुन्निएको हुनसक्छ नि होइन, त्यो पत्थरको साइजहरू बढ्दै गइसकेपछि त्यो अवस्थामा चाहिँ उहाँहरूको अपरेसन सम्भव छ या छैन? अब पित्तथैली सुन्निएको बेला चाहिँ अपरेसन त गर्न मिल्छ, इनफ्याक्ट अपरेसन गर्नु नै भनेर भन्छ आजकल, किनभने त्यो चाहिँ एकचोटिको एडमिसन हुन्छ तपाईँको. एकचोटि भर्ना भएर जुन पेट दुखेको बेला अपरेसन गर्नुभयो र घर फर्किनुभयो र अपरेसन नगरेको खण्डमा चाहिँ एकचोटि भर्ना भएर पहिला सुन्निएको कम भयो र अर्को चाहिँ 6-8 हप्तापछि फेरि चाहिँ आएर अपरेसन गराउनु पर्ने हुन्छ. दुइटै अप्सन चाहिँ खुला छ र हामीले चाहिँ टिचिङ अस्पतालमा गर्ने चाहिँ धेरै जसो चाहिँ बिरामीहरूलाई पहिला चाहिँ औषध उपचार गरेर सुन्निने कम भएपछि मात्र हामीले चाहिँ अपरेसन गर्छौँ. तर चाहिँ त्यो त्यसको पनि कारण छन् कि अब टिचिङ हस्पिटलमा जस्तो कि अरू इमर्जेन्सी अपरेसनहरू हुन्छन् र त्यो कारणले यो इमर्जेन्सी अपरेसनलाई तुरन्त गर्न नसक्ने पनि अवस्था छ. तर सकिने अवस्थामा चाहिँ एकैचोटि गरेको नै राम्रो हो, तर यो गर्दाखेरि चाहिँ अलिक विशेषज्ञ चाहिँ राम्रो विशेषज्ञले गर्नुपर्ने हुन्छ, किनभने सुन्निएको पित्त थैलीमा अपरेसन गर्न चाहिँ सहज हुँदैन र अप्ठ्यारो हुनुभएकोले त्यसमा चाहिँ पाल पारेर गरेको अपरेसनमा चिर्नुपर्ने चाहिँ सम्भावना चाहिँ अलिक बढी हुन्छ. त्यो भएकोले चाहिँ अपरेसन चाहिँ अब गर्नु नै ठिक हो, तर अलि भरपर्दो र राम्रो सर्जनले गर्नुभयो भने चाहिँ त्यो चाहिँ राम्रो हुने देखिन्छ. भनेपछि अपरेसन गर्दाखेरि चाहिँ सुन्निएको बेलामा समस्या चाहिँ हुन्छ, तर विशेषज्ञ कहाँ चाहिँ पुग्नु पर्यो होइन. जस्तो यो अपरेसन गर्नको लागि पनि त एज भार होला, एकदमै सानो बच्चालाई गर्न नहुने अथवा एकदमै उमेर ढल्किसकेपछि वृद्ध वृद्धालाई गर्न नहुने भन्ने एज भार पनि त होला नि? हजुर, अब उमेरको हिसाबले भन्दाखेरि हामी
6-7 वर्ष को बच्चा देखि लेकर 80-90 वर्षसम को हमें ये अपरेशन करा एज बने बार होने मुख्य चाहे बिरामी को अवस्था कस्त हो कहीं चाहे 50 वर्षक बिरामी एकदम अब चिकित्सित अवस्था में होने होने उसको अपरेशन भी करना अप्ठारो कोई चाहे 70-80 वर्ष पुगे राम्रो कंडीशन में भएको बिरामी स्वास्थ्य भएको बिरामी में गर्नलाई केही आपत्ति हुँदैन त्यही भएर एज बार भन्ने चाहिँ छैन मात्र कि बिरामी को कंडीशन अपरेशन गर्न लायकको भयो भने जुनै पनि उमेर में गर्न सकिन्छ सर जस्तो मिर्गो लामा देखिने पत्थरीको पनि अघि हामीले अलिकति कुरा गरेथ्यो हैन त्यो अवस्थामा चाहिँ धेरै पानी खायो भने जान सक्छ बगेर भन्ने हुन्छ यो खालको पत्थरीमा चाहिँ के हुन्छ अब यसमा चाहिँ अब झरेको चाहिँ झन् नराम्रो किनभने पित्तथैलीबाट झरेर नलीमा गयो भने जन्डिस हुन सक्ने सम्भावना धेरै हुन्छ जन्डिस भएर त्यसले चाहिँ अन्य अरु समस्याहरुको निम्तो दिन सक्छ र त्यसले गर्दा बिरामीको अवस्था निकै नै चिकित्सित हुन सक्ने सम्भावना हुन्छ जस्तो पित्त थैलीबाट पित्त नलीमा जब छर्छ पत्थर हैन त्यसपछि चाहिँ के हुन्छ कस्तो समस्या अब पित्त थैलीबाट नलीमा झरेपछि चाहिँ जुन नलीबाट चाहिँ आन्द्रामा झर्ने चाहिँ बाटो चाहिँ ब्लक हुन सक्ने सम्भावना हुन्छ त्यो भएको खण्डमा चाहिँ पेशेंटलाई जन्डिस हुन्छ जुन पहिलोपना आउँछ र त्यसले गर्दा चाहिँ अनि पित्तको नलीमा सुन्नेर कोलेन्जाइटिस भनेर भन्छौं हामी जुन चाहिँ यो पित्तको नली सुनेर चाहिँ यसमा चाहिँ ज्वरो आउने पेट दुख्ने पनि हुन सक्छ यो अवस्था चाहिँ कडा किसिमले गयो भने बिरामीको लागि ज्यानको खतरा पनि हुन सक्छ यसले पेनक्रियासमा पनि असर पुर्याउँछ भन्ने कुरा गर्नु भएको थियो हैन यसले चाहिँ कस्तो समस्या हुन्छ त्यो बेलामा कस्तो खालको बिरामीले चाहिँ समस्याहरू भोग्नु पर्छ हजुर यो पेनक्रियासमा पनि अब जुन पित्तको थैलीबाट सानसाना ढुङ्गाहरू गएर पेनक्रियासको नलीमा जाने या नलीलाई ब्लक गरेर चाहे पेनक्रियाटाइटिस भन्ने रोग होना यो चाहे साधारण किसिम को या एकदम कड़ा किसिम को रोग होना कड़ा किसिम को रोग भयो बिरामी आईसीयू में राखर कहीं भेन्टिलेटर में राख् पर्ने इवन जान को खतरा होना सकने संभावना होना जो कि पहले का देखिने समस्या जो पित्त थैली भएका बिरामी को संख्या अलि अगाड़ी का समय में हिजो आज के समय में कहीं फरक छ या छैन अब फरक भन्ने त त्यस्तो खासै छैन किनभने अब अहिले पहिला जुन अनुपातमा हामीले बिरामीहरु हेर्थ्यौं पित्तथैलीको अब हाल भनौं 5-7 वर्षको उसमा चाहिँ अब घटेको चाहिँ छैन अब अस्पतालमा आउने बिरामीको चाप बढेको एउटा कारण चाहिँ अब अस्पतालमै बिरामीको ओभरअल जति टर्नओभर भइराछ त्यो बढेको कारणले पनि हो तर त्यो घटबड भन्ने चाहिँ त्यस्तो चाहिँ अहिलेको अवस्थामा चाहिँ देखिएको छैन भनेपछि उस्तै नै खालको छ र भन्नु न टेक्नोलोजीले पनि अलिकति सजिलो बनाएको होला यो रोग पत्ता लाउनको लागि डेफिनेटली अब अलिकति अल्ट्रासाउन्ड धेरै हामीले युज गर्न थालेपछि बिरामीको नम्बर पनि हाम्रो बढ्छ र अलिअलि भनेको जुन अब हिसाबले अब अहिलेको जमानामा जुन मोटापन अलिकति बढेको छ जुन अब हेल्दी लाइफस्टाइलबाट अब अलिकति अरू खानाको परिवर्तन भएको छ त्यो कारणले पनि बढेको चाहिँ के होला तर त्यसमा चाहिँ खासै अनुपातमा चाहिँ त्यस्तो असर पारेको चाहिँ देखिएको छैन डाक्टर जस्तो अघि भन्नुभएको थियो अपरेसन नै गर्नुपर्छ भन्ने छैन अनि एकदमै असर नभइकन थाहा पनि हुँदैन भन्नुभयो होइन थाहै नपाइरहेर अब भनौँ न लाइफ लङै कतिजना गइसक्नु होला होइन उहाँहरूलाई असर पर्छ या पर्दैन भनौँ अलिकति बुढेसकाल हुँदै गइसकेपछि पहिले चाहिँ थाहा भएन पछि चाहिँ पत्थरी रहेछ भनेर थाहा पाएपछि चाहिँ कस्तो नकारात्मक असर पर्छ अब 60-70% में जो नभएको हिसाबले चाहिँ यदि समस्या छैन भने चाहिँ अपरेशन नगरेर पनि हेर्न सकिन्छ र 6-6 महिना देखि लिएर वर्ष दिन में अल्ट्रासाउन्ड दोहोराएर त्यसमा के समस्या देखेको खण्डमा मात्र हामी अपरेशनलाई अगाडि बढ्न सकिन्छ र कुनै बिरामीहरु जस्तो कि जुन लक्षण नभएको पनि अपरेशन गर्नुपर्ने अवस्था पनि कहिलेकाहीँ देखिन्छ जस्तो कि अब धेरै चाहिँ अब डायबिटीज भएको बिरामीहरु जुन चिनीको रोग भएकोहरुमा चाहिँ यो असर गरेपछि चाहिँ एकदम चाँडो असर गर्छ र अलि अप्ठ्यारो पर्छ भन्ने हिसाबले त्यो बिरामीहरुमा भयो र कहिलेकाहीँ चाहिँ अब जुन मृगौला प्रत्यारोपण गर्नुपर्ने या अरू प्रत्यारोपण गर्नुपर्ने बिरामीहरुमा चाहिँ लक्षण चाहिँ छैन तर ढुङ्गा भएको कारणले चाहिँ यदि त्यो ढुङ्गाले चाहिँ पछि प्रत्यारोपण गरेपछि इन्फेक्सन गराउन सक्छ भनेर यिनीहरूमा पनि अपरेसन चाहिँ युजली गरिन्छ र अलिकति ढुङ्गाको साइज पनि अब जस्तो कि अब साधारणतया अब 5 मिलिमिटरदेखि 10 मिलिमिटर भनेको 1 सेन्टिमिटरसम्म भएकोमा त केही गरिँदैन तर 2-2.5 नागेपछि चाहिँ अब गर्नुपर्छ भनेर नै भन्छौँ हामी चाहिँ त्यो हिसाबले हुन्छ हजुर दर्शकवृन्द आज हामी कुरा गरिरहेका छौँ डाक्टर प्रशान्त वीर सिंह कंसागरजीसँग र हामीले आज उहाँसँग चाहिँ पित्त थैलीमा हुने पत्थरीको विषयमा कुराकानी गरिरहेका छौँ हामी एकैछिन पछाडि फर्केर आउने नै छौँ फेरि पनि पालो भएको छ कार्यक्रम भक्ति दर्शन क्लिनिकमा विश्रामको
हजुर विश्राम पछि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँ कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई हेर्दै हुनुहुन्छ र आज हामी कुरा गरिरहेका छौँ डाक्टर प्रसन्न वीर सिंह कंसागरजीसँग र उहाँ ग्यास्ट्रो सर्जन हुनुहुन्छ हाल उहाँ टिचिङ हस्पिटलमा कार्यरत हुनुहुन्छ र हामीले उहाँसँग आज पित्त थैलीको पथरीको विषयमा कुराकानी गरिरहेका छौँ र यो विश्राम पछि सँगसँगै हामीसँग एउटा फोन कल पनि रहेको छ फोन कललाई नै लिउँ पहिला हेलो हजुर नमस्ते नमस्ते को बोल्दै हुनुहुन्छ मेरो पित्त थैली स्टोन देखियो भिडियो एक्सरे गर्दा अनि अलिकति ग्यास्ट्रिक हो कि त्यही ढुङ्गाले हो कि मेरो पेट फुल्ने अमिल्छु कि अमिल घाँटी फुल्ने यस्तो हुन्छ त्यही भएर डाक्टर साहेबलाई सोध्छु एकखेर भनेर हजुर सीताजी यहाँको उमेर कति भयो होला उमेर 34 वर्षको हुनुभयो हजुर यहाँको जुन पित्त थैलीमा चाहिँ पत्थरी देखिएको छ हजुर हजुर हुन्छ फोन गर्नुभयो धेरै धेरै धन्यवाद डाक्टर साहब उहाँको जिज्ञासा पेट फुल छ ग्यास्ट्रिकले हो कि पित्त थैलीमा भएको पथरीले हो भनेर जस्तो मैले भनिहालेँ कि स्त्री र 20-40 उमेर भनेको युजली धेरै चाहिँ बिरामीहरू त्यही उमेरमा आउँछन् र अब उहाँले कुरा पनि ठिकै उठाउनु भयो कि जस्तो कि अब ग्यास्ट्रिकको कारणले हो कि अब पित्त थैलीको कारणले हो त्यो भन्न चाहिँ कहिलेकाहीँ छुटाउन गाह्रो हुनसक्छ र यो कन्डिसनमा जस्तो कि अब पेट दुखेकै दायाँ कोखातिर दुखेको भयो भने त धेरै जसो चाहिँ पित्त थैली पथरीकै कारणले हुन्छ तर चाहिँ माथिल्लो पेट दुख्ने अलिकति उल्टी आउला जस्तो हुने वाक वाक आउने भयो भने अब ग्यास्ट्रिकैको कारणले हो या पित्त थैली पथरी कारणले हो भनेर भन्न चाहिँ कहिलेकाहीँ अप्ठ्यारो हुनसक्छ यो कन्डिसनमा चाहिँ हामीले चाहिँ बिरामीहरूलाई एउटा एन्डोस्कोपी गरेर पनि हेर्न चाहिँ हामी सल्लाह दिन्छौँ त्यो खण्डमा चाहिँ अब एन्डोस्कोपीमा यदि चाहिँ पेटमा ग्यास्ट्रिक नदेखिएको खण्डमा चाहिँ अब यो सबै लक्षणहरू चाहिँ पथरीकै कारणले भनेर बुझ्न सकिन्छ भनेपछि सीताजीको चाहिँ त्यही बायाँ कोखा बढी दुख्छ भने उहाँलाई चाहिँ पथरीले नै दायाँ कोखा भयो भने चाहिँ अब पथरीले हो र अनि जुन हिसाबले हामीले एन्डोस्कोपी गरेर हेरेर त्यसमा चाहिँ यदि समस्या रहेछ भने चाहिँ पहिला चाहिँ ग्यास्ट्रिकको उपचार गरेर त्यसपछि दुखाइ कम हुन्छ हुँदैन त्यो पनि हेर्छौँ अब यदि दुखाइ कम भएको छैन भने चाहिँ त्यसपछि चाहिँ हामी अपरेसन गर्न नै हामी सल्लाह गर्छौँ हजुर दर्शकबिन त्यहाँहरूमा पनि कुनै खालको यस्तो समस्या जिज्ञासा छ भने डाक्टर साहबले राख्न सक्नुहुन्छ 50-10-814 र 50-10-796 दुईवटा नम्बर चाहिँ हामीले यहाँहरूको लागि छुट्याएका छौँ र डाक्टर साहब फेरि पनि कुराकानीलाई अगाडि बढाउँ जस्तो पित्त थैलीको अपरेसन गर्ने अथवा पित्त निकालिसकेपछि कस्तो खालको समस्याहरू हुन्छ पित्त थैली नै निकालिसकेपछि चाहिँ उहाँहरूमा हजुर अब धेरैको जिज्ञासा यो पनि हुन्छ कि मेरो पित्त थैली निकालेपछि मेरो पहिलाको र अहिलेकोमा के फरक हुन्छ भने खासै फरक धेरै हुँदैन अब हाम्रो पित्त थैलीको चाहिँ काम भनेको चाहिँ पित्त जुन कलेजोबाट आएको छ त्यसलाई चाहिँ भण्डारण गरेर राख्ने र जुन चाहिँ हामी खाना खाइसकेपछि पित्त थैली खुम्चिएपछि चाहिँ त्यो पित्त चाहिँ आएर तल झर्ने हुन्छ त्यही भएर त्यो पित्त थैली नभएको हिसाबले चाहिँ पित्त चाहिँ झरि नै राख्ने भयो त्यसले चाहिँ खासै केही असर चाहिँ नकारात्मक असर चाहिँ केही पनि गर्दैन भनेपछि ढुक्क भएर चाहिँ अपरेसनहरू गर्न सक्नुहुन्छ डाक्टर साहब जस्तो धेरै खालका पेसेन्टहरू आउनुहुन्छ होला आफ्नो जिज्ञासा राखेर होइन उहाँहरूले चाहिँ हस्पिटलमा भेट्न आउनुहुन्छ होला उहाँहरूले चाहिँ बढी महसुस गर्ने खालको समस्या के हुन्छ जब पित्त थैलीको पत्थरी भइसक्छ र असर भए जस्तो लाग्छ नि अब बढी भनेको त दुखाइ नै हो जुन चाहिँ हिसाबले पहिला दुखाइ चाहिँ अब कहिलेकाहीँ हुने र एकदमै धेरै चिल्लो खाना खाएपछि मात्र हुनेहरूलाई पछि केही टाइमपछि चाहिँ अलि त्यो दुखाइ चाहिँ कम टाइम भनेको छिनछिनमा दुख्न थाल्ने र साधारण कहिलेकाहीँ खाना खाँदा पनि सहन नसक्ने अवस्था पनि देखिन सकिन्छ कस्तो हुन्छ उहाँहरूलाई दुखेपछि दुखिराख्ने खालको समस्या बढी हुन्छ या कुनै एउटा पर्टिकुलर टाइममा अथवा कुनै खाना खाइसकेपछि दुख्ने हुन्छ धेरै चाहिँ पथरीको दुखाइ चाहिँ खाना खाइसकेपछि नै हुन्छ यदि सुन्निएको छ भने त यो त 24 घन्टा नै दुखिरहेको हुन्छ र औषध नदिएसम्म चाहिँ यो चाहिँ दुखाइ कम पनि हुँदैन र अरूहरूमा चाहिँ दुखाइ चाहिँ धेरै जस्तो खाना खाइसकेपछि र धेरै जस्तो चिल्लो खाना खाएपछि चाहिँ यो दुखाइ बढी देखिन्छ कतिको कन्सियस भएको भेटाउनुहुन्छ पेसेन्टहरू जसले चाहिँ अब पछिल्लो पटक चाहिँ मलाई पनि पथरी हुनसक्छ भनेर पहिले नै चेकअप गराउने बानी भएका पेसेन्टहरू चाहिँ कतिको भेटाउनुहुन्छ पथरीलाई त अब धेरै त हुँदैनन् तर अब जुन हिसाबले चाहिँ पेट दुखाएर आउँछन् धेरैलाई हामी भिडियो एक्सरे गराउँछौँ नै पनि तर पनि
भन्नाले एकदम हेल्थ कन्सियस भएर आउने र मलाई पथरी नै भयो कि भनेर आउनेहरू हुन त हुन्छन् तर त्यति धेरै नम्बरमा चाहिँ हुँदैन भनेपछि रोग लागेर नै उपचार गर्नेहरू बढी हुनुहुन्छ धेरै चाहिँ रोग लागेर नै आउनेहरू हुन्छ जस्तो पित्त थैलीको पथरीको लागि प्रिभेन्सनहरू पहिलेबाटै सतर्क हुनको लागि चाहिँ कस्तो कस्तो कुरामा विचार पुर्याउनु पर्छ अब जस्तो कि धेरै कुराहरू चाहिँ हाम्रो हातमा हुँदैन जस्तो कि अब महिला हुनु भनेको त अब हुनै भयो र अर्को चाहिँ अब जुन एरियामा हामी बसेका छौँ यो चाहिँ यो ठाउँमा चाहिँ धेरै हुने भएकोले अब यो कुराहरू चाहिँ हाम्रो कन्ट्रोलमा चाहिँ छैन तर अब अलिक कन्ट्रोल गर्न सकिने भनेको चाहिँ वजन कन्ट्रोल गर्ने र अब खानामा चाहिँ अलिकति चिल्लो पदार्थहरू जुन कोलेस्ट्रोल बढी नहुने हिसाबले त्यो खानाहरू खाएको खण्डमा चाहिँ अलिकति केही हदसम्म चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ तर त्यो भन्दैमा अब दुब्लो पातलो बिरामीहरूमा पनि नहुने भन्ने चाहिँ होइन हुन चाहिँ सक्छ तर थोरै मात्रामा केही हिसाबले चाहिँ हामीले चाहिँ यसमा चाहिँ केही गर्न सकिन्छ भनेपछि यो चाहिँ भनौँ न यो समस्या चाहिँ जो कोहीलाई पनि हुनसक्छ र यसमा विशेषतः कोलेस्ट्रोल धेरै भएको खानेकुराले चाहिँ समस्या पुर्याउने भयो होइन जस्तो यो समस्याले चाहिँ अथवा भनौँ न पित्त थैलीको पत्थरी भइरहँदाखेरि जति पनि दुखाइहरू हुन्छ यी सबै हुन्छ अपरेसन पश्चात चाहिँ उहाँहरूलाई केही समय कति समय जति लाग्छ भनौँ हजुर अब मैले अघि पनि भने कि जुन हिसाबले अपरेसन गऱ्यौँ त्यसमा पनि धेरै भर पर्छ र आजकल हामीले हाम्रै हस्पिटलमा पनि अब चाहिँ अपरेसन गरेको भोलिपल्टसम्ममा हामीले चाहिँ डिस्चार्ज गरेर बिरामीहरूलाई पठाउँछौँ र आज अपरेसन भएको छ भने सबै ठिक छ भने भोलिसम्ममा घर जान्छन् र बाहिरतिर त अझै बिहान गरेको अपरेसन बेलुकासम्म पनि घर जाने हुन्छ त्यही भएर पाल पारेर जुन हामीले अपरेसन गर्छौँ ल्याप्रोस्कोपिक सर्जरी भन्छौँ यसको चाहिँ फाइदा चाहिँ त्यही देखिन्छ र एक हप्ताको टाइममा जुन हामी टाकेको काट्छौँ या 10 दिनभित्रमा लगभग धेरै जस्तो बिरामीहरू जो अफिस जाने मान्छेहरू छन् उनीहरू चाहिँ अफिस जान सक्छन् मात्रै कि भारी चिजहरू उठाउने त्यस्तो कामहरू गर्नेहरूलाई मात्र 3 देखि 6 महिनासम्म त्यो नगर्नु भनेर हामी सुझाव गर्छौँ जस्तो पित्त थैलीको पत्थरी हुनमा हाम्रो हावा पानी पल्युसनले चाहिँ इफेक्ट गरेको हुन्छ या हुँदैन अब यो चाहिँ कस्तो भने सासमा जाने चिज नभएकोले खासै हावा या पल्युसनको यसमा चाहिँ केही रोल देखिँदैन मात्रै कि खानामा हो र खाना भनिहाले कि कोलेस्ट्रोल बढी भएको कोलेस्ट्रोल बढी भएपछि पित्तमा जुन कोलेस्ट्रोलको मात्रा बढी भएपछि त्यही चिजले चाहिँ पछि ढुङ्गा बन्ने हो त्यो भएकोले चाहिँ खासै हावा पानीमाले चाहिँ त्यस्तो असर गर्ने देखिँदैन अब हामीले वजन बढी भएका व्यक्तिहरूको लागि चाहिँ पित्त थैलीको पत्थरी हुनसक्छ भन्ने कुराहरू भनि नै सकेका छौँ यो हुने बित्तिकै अब धेरैमा चाहिँ शङ्का आशंका जाग्न सक्छ म मोटो छु भन्ने हुन्छ अब मोटो भएर पनि अब यो समस्या नहोस् भन्नको लागि चाहिँ उहाँहरूले कस्तो कस्तो प्रिभेन्सनहरूलाई अप्नाउन सक्नुहुन्छ कसरी चाहिँ उहाँहरू अब बस्ने त डाइरेक्ट वेट घटाउन पनि त नसक्नु होला कसरी चाहिँ उहाँहरू बस्न सक्नुहुन्छ अब वेट घटाउने भन्दा पनि अब जुन हिसाबले अब धेरै चिल्लो अमिलो पिरो खानाहरू छ अब खानामा पनि नर्मल जस्तो हेल्दी खाना खान सकिन्छ त्यो खानाले नै धेरै चाहिँ कन्ट्रोल गर्न सकिन्छ अब त्यही कि मेन कुरा हामीले अभोइड गर्नुपर्ने भनेको हामीले आजकल भन्छौँ नि यो जङ्क फुड भनेर जुन भन्छौँ त्यो खाना चाहिँ अब हेल्थको लागि कुनै पनि हिसाबले चाहिँ त्यो चाहिँ ठिक हुँदैन स्पेसल्ली अब पथरीको लागि भनेको त्यसले गर्दा चाहिँ पथरी बन्न सक्ने चाहिँ सम्भावना हुन्छ बिरामीहरूले चाहिँ जसलाई चाहिँ पथरी भएको छ उहाँले चाहिँ कस्तो कस्तो खानेकुरा खाँदा चाहिँ राम्रो हुन्छ जस्तो हामीले हाई कोलेस्ट्रोल चाहिँ नखानु भनेर भन्यो होइन चिल्लो पिरो अमिलो त्यो बाहेक चाहिँ कस्तो खानेकुरा उहाँहरूको लागि एकदमै इफेक्टिभ हुन्छ राम्रो हुने चाहिँ खानेकुराहरूको नाम भनिदिनुहोस् न अब पत्थर एकचोटि बनेपछि यो पिग्लिने भन्ने चाहिँ हुँदैन धेरै बिरामीहरूले त्यो पनि सोध्छन् कि अपरेसन नगरिकन पगालेर नै केही गर्न सकिन्छ कि भन्ने हो त्यो चाहिँ हुँदैन त्यो अब झर्ने मात्रै हो झर्यो भने मैले भनिहालेँ झन् प्रब्लम चाहिँ त्यसले बेसी गर्छ त्यो भएर अब खानामा भनेको अब खानाले चाहिँ त्यो भएको पथरीले घटाउने चाहिँ हुँदैन अब कुन हदसम्म कन्ट्रोल गर्ने र सिम्टम चाहिँ अब हुनबाट बचाउनलाई चाहिँ त्यही हो कि हेल्दी डायट चाहिँ खानुपर्छ त्यही हो कि चिल्लो अम्लो पिरो नै हो नखाने चाहिँ र कहिलेकाहीँ चाहिँ जुन हिसाबले हाम्रो चाहिँ सिम्टमहरू आउँछ कहिलेकाहीँ चाहिँ 2-3 मिलिमिटरको स्टोनले चाहिँ बेसर दुखाउने हुन्छ कहिलेकाहीँ 2-3 सेन्टिमिटर हुँदा पनि दुखाइ हुँदैन त्यही भएर साइजको हिसाबले चाहिँ जाँदैन हजुर हुन्छ डाक्टर साहब हामी फेरि पनि विश्रामतर्फ लाग्ने बेला भएको छ विश्रामपछिको समयमा हामी फर्केर आउने नै छौँ तपाईँ कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई हेर्दै रहनुहोला हजुर
हजुर यो अन्तिम विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम भक्ति दर्शन क्लिनिक तपाईँ हेर्दै हुनुहुन्छ र हामी आज कुरा गरिरहेका छौँ डाक्टर प्रसन्न वीर सिंह कंसाकरजीसँग र उहाँ ग्यास्ट्रो सर्जन हुनुहुन्छ र उहाँसँग हामीले पित्त थैलीमा हुने पत्थरीको विषयमा कुराकानी गरिरहेका छौँ कस्तो कस्तो सिम्टम्सहरू कस्ता कस्ता कजेस कम्प्लिकेसन्स यी सबैको विषयमा चाहिँ हामी कुराकानी गरिरहेका छौँ र फेरि पनि कुराकानीलाई अगाडि बढौँ जस्तो डाक्टर साहब अघि केही फोन कलकै आधारमा कुरा गर्ने हो भने पनि उहाँमा डाउट थियो मलाई ग्यास्ट्रिक हो कि मलाई चाहिँ पत्थरी भएको हो भन्ने कुरामा चाहिँ कन्फ्युजन थियो होइन बिरामीहरू यही खालको कन्फ्युजन लिएर बस्नु पनि हुन्छ होला अनि हस्पिटल आउँदा पनि ग्यास्ट्रिक भयो होला मलाई भनेर आउनुहुन्छ होला होइन यो खालको समस्या चाहिँ कतिको भेटाउनुहुन्छ एकजना चिकित्सक भएर बिरामी ह्यान्डल गरिरहँदा यो समस्या त धेरै नै हुन्छ यो बिरामीहरू चाहिँ धेरै अब ग्यास्ट्रिक भनेर अब रोगै अब नेपालीहरूलाई धेरैलाई लाग्ने नै रोग भनेर हामी भन्छौँ र यो औषधि किन्नलाई पनि अब डाक्टरलाई नै देखाउनु पर्ने हुँदैन औषध पसलमा गएर तपाईँ सोध्नुभयो भने अब ग्यास्ट्रिक औषध भने केही औषध त दिनु नै हुन्छ र त्यो कारणले चाहिँ अब त्यो औषधि खाँदै खाँदै पनि अब महिनौँ वर्षौँ खाने पनि बिरामीहरू हुन्छन् र ग्यास्ट्रिक भयो र खाँदा खाँदै पनि भएन भने चाहिँ धेरै हुन्छ त्यो भएकोले त्यस्ता बिरामीहरूले चाहिँ अलिकति चनाखो हुनुपर्ने देखिन्छ र गएर चाहिँ अब चिकित्सकलाई देखाउने र एउटा भिडियो एउटा गर्नुपर्ने चाहिँ जस्तो कुरा चाहिँ बुझिन्छ हजुर डाक्टर सर हामीसँग अर्को फोन कल छ यति बेला हेलो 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 हजुर नमस्कार नमस्कार को बोल्दै हुनुहुन्छ होला म कुमारी पार्टीबाट पदम साक्य बोले हजुर पदमजी यहाँको समस्या के छ होला मेरो श्रीमतीको हजुर त्यो गल ब्लेडरमा 9 mmको पत्र त्यो अल्ट्रासाउन्डबाट भेटियो होइन देखियो यो अल्का अस्पतालमा देखाएको अब यो चाहिँ के गर्नुपर्छ अपरेसन गर्नुपर्छ कि पर्दैन 9 mmको छ त्यहाँ डाक्टरले चाहिँ तपाईँको 1.5 महिनामा पछि अपरेसन गरे हुन्छ भन्नुहुन्छ हजुर अब तपाईँको श्रीमतीको जुन छ समस्या के भएर चाहिँ अल्ट्रासाउन्ड गराउनु भएको त्यो पेट दुखेर हजुर पेट दुखेर चाहिँ पेट दुख्यो अब त्यो कारणले चाहिँ अब जुन हिसाबले पेट दुखेको छ अब पेट दुखाइ र भिडियो एक्सरेमा देखियो भन्ने मतलब चाहिँ जुन सिम्टम भएको देखिन्छ र यसको यसको लागि चाहिँ उपचार गर्नु नै राम्रो जस्तो देखिन्छ अपरेसन गर्न हुन्छ या हुँदैन 9 mmको चाहिँ स्टोन देखियो भन्नुभयो मैले अघि नै पनि भने यो साइज भनेको 2-3 mm या 2-3 cm यसले चाहिँ खासै केही फरक पार्दैन स्टोन भएपछि त्यसले सिम्टम दिएपछि चाहिँ अपरेसन गराइहाल्नुपर्छ हजुर हुन्छ पदमजी फोन गर्नुभयो धेरै धेरै धन्यवाद उहाँले चाहिँ अपरेसन गराउँदा नै राम्रो हुन्छ आफ्नो वाइफको चाहिँ होइन उहाँले आफ्नो प्रब्लम राख्नुभयो डाक्टर साहब जस्तो हामीले जस्तो ग्यास्ट्रिक को औषधि खाइरहेका हुन्छौँ नि होइन जस्तो यहाँले भन्नुभयो भने चाहिँ मेडिकलमा गएर पनि हामीले मागेर औषधि खान सक्छौँ र आफूले चाहिँ ग्यास्ट्रिक नै भयो होला भनेर औषधि खाने तर त्यसले पनि ठिक भएन भने चाहिँ उहाँहरूले शङ्का गर्नु जायज हो या होइन मलाई चाहिँ पित्त थैलीमा पत्थरी भएछ भनेर उहाँले शङ्का गर्न सक्नुहुन्छ मलाई पित्त थैलीमा पत्थरी भयो होला भनेर अब जायजै छ त्यो होइन किनभने अब पत्थरी हुने ग्यास्ट्रिकको औषधिले धेरै बिरामीलाई चाहिँ यदि ग्यास्ट्रिक भएको खण्डमा चाहिँ औषधि खानुभयो भने चाहिँ ठिक हुने चाहिँ धेरैमै देखिन्छ र ठिक नभएको खण्डमा चाहिँ या त ग्यास्ट्रिकै अरू किसिमले अल्सर भइसकेको हिसाबले या त अब पत्थरी भएको हिसाबले नै भयो भने मात्रै चाहिँ यो दुखाइ चाहिँ कम नहुने हुन्छ त्यही भएर कुनै पनि औषधि खाएर ठिक नभएको खण्डमा एकचोटि चिकित्सकका जानु चाहिँ जरुरी हुन्छ डाक्टर साहब हामीसँग अर्को फोन कल छ यति बेला हिरोङको हुनुहुन्छ हेलो हेलो हजुर नमस्कार को बोल्दै हुनुहुन्छ होला म बनगाबाट राजेश छेत्री म राजेश छेत्री हजुर बनिपाबाट बोल्दै हुनुहुन्छ यहाँको समस्या के छ होला राख्न सक्नुहुन्छ हजुर राजेशी डाक्टरले नि मेरो आमा सावित्री पटेलको उपचार उहाँले नि गर्नुभएको थियो है पहिला हस्पिटलमा हजुर उहाँलाई के प्रश्न छ भने मेरो पत्थरी तथा हजुर पत्थरी तथा त्यो जन्डिसको लागि त्यो आयुर्वेदिक कतिको पत्थर तथा जन्डिसमा आयुर्वेदिकको कतिको विकास गर्नुहुन्छ भन्ने ए पत्थरी र जन्डिस भएको अवस्थामा आयुर्वेदलाई कतिको विश्वास गर्न सकिन्छ भन्नुभयो हजुर हजुर डाक्टर साहब उहाँको प्रश्न बुझ्नुभयो होइन जस्तो पत्थरी र जन्डिस भएको बेलामा चाहिँ आयुर्वेदलाई कतिको विश्वास गर्न सकिन्छ भन्ने कुरा तपाईँलाई चाहिँ सोध्नु भएको छ उहाँले र सम्भवतः तपाईँले नै जचाउनु भएको जस्तो कुरा पनि उहाँबाट बुझियो
अब यस्तो कुरा छ कि अब पथरीको लागि त अब मैले त जुन अपरेसन गर्नुपर्छ भन्ने हिसाबले जुन भनेछु त्यसको लागि अब आयुर्वेदले धेरै गर्न सकिने चाहिँ मैले देखेको छैन त्यसमा र अब जन्डिसको कुरा गर्दा चाहिँ जन्डिस हुने कारण चाहिँ हाम्रो जस्तो कि टाउको दुखाइ भने जस्तै हो त्यसका कारणहरू चाहिँ विभिन्न हुनसक्छ जस्तो तपाईँको अब आँखाको कारणले हुनसक्छ या चिसो भएर टाउको दुख्छ त्यस्तै जन्डिस पनि अब पित्तको नली ब्लक भएर हुन्छ या हेपाटाइटिस भएर हुन्छ र त्यो भएकोले चाहिँ जचाउनु चाहिँ जरुरी हुन्छ अब कसलाई के हिसाबले जचाउनुहुन्छ त अब पद्धति चाहिँ अलि फरक छ आयुर्वेद र हाम्रोमा अब उहाँहरूको अब ठिक छैन भनेर भन्न पनि त्यो चाहिँ जायज हुँदैन तर जेसुकै भए पनि कसैलाई चाहिँ देखाउनुपर्छ हामीले अब जाँच पडताल गर्ने र हाम्रो उपचार चाहिँ अलिकति फरक हुन्छ त्यही भएर आयुर्वेदमा कस्तो हुन्छ भनेर भन्न चाहिँ मैले भन्न सक्ने चाहिँ त्यस्तो अवस्था छैन तर डेफिनेटली हाम्रो हिसाबले चाहिँ हामीले चाहिँ अगाडि बढेर डेफिनेटली कुनै कुनै जाँचहरू हुन्छन् र हामी गर्छौँ र के कारणले यो जन्डिस भयो भने चाहिँ हामी पत्ता लगाएर त्यो अनुसारको हामीले चाहिँ उपचार गर्छौँ जस्तो यहाँले अघि भन्नुभयो अनुसार चाहिँ पत्थरी भइसकेपछि त्यसलाई चाहिँ पगाल्ने अथवा त्यसलाई कम गर्ने चाहिँ उपायहरू छैनन् अपरेसन नै गर्नुपर्छ भन्नुभयो होइन औषधि खाएर भनौँ न म अपरेसन गर्दिनँ भनेर पनि बस्न सकिन्छ या सकिँदैन अब औषधि खाएर चाहिँ अब केही लक्षण नभएकोमा त औषधि पनि खानु पऱ्यो नि यतिकै बसे भयो समस्या भइसकेको र गर्न नचाहने बिरामी या हामीले चाहिँ गर्न नसक्ने अवस्था पनि कहिलेकाहीँ हुनसक्छ जस्तो कि अब रोगै त्यस्तो दमको रोग या त मुटुको रोग जुन कारणले चाहिँ अपरेसन गर्न चाहिँ अब मुटुको डाक्टर साहबले नै अब गर्न नमिल्ने भनेर जुन हिसाबले उहाँहरूले भन्नुभयो भने चाहिँ त्यो हिसाबले गर्न नसकेको खण्डमा चाहिँ कसै कसैलाई चाहिँ औषधि खाएर हेर्न चाहिँ सकिन्छ तर त्यो चाहिँ एकदम सर्वोत्तम उपाय चाहिँ होइन त्यो चाहिँ सकेसम्म चाहिँ अपरेसन गर्नुपर्छ तर नसकिने बिरामीमा मात्रै हो कि हामीले चाहिँ औषधि दिएर हेर्ने भन्ने डाक्टर साहब जस्तो हामी चाहिँ अब भनौँ न एकदमै सिभियर भइसकेपछि नै अस्पताल जाने बानी छ त्यही पनि तपाईँले अब भन्नुपर्दा बिरामीहरू अथवा सम्पूर्ण दर्शकहरूलाई चाहिँ भन्नुपर्दाखेरि उहाँहरूलाई पित्तथैलीको बेला बेला उपचार गराउनुपर्छ भन्ने अब त्यही हो कि अब जुनै पनि रोग जुनै पनि समस्या छ भने त्यसमा चाहिँ ढिलासुस्ती चाहिँ गर्नु हुँदैन जति टाइम बित्दै गए जुनै पनि रोगमा पछि असर चाहिँ नकारात्मक भएपछि त्यसले चाहिँ हामीले उपचार गराउँदाखेरि चाहिँ अलि समस्याहरू आउन सक्छ र पित्तथैलीको पत्थरी भन्दाखेरि मैले अब समग्रमा भन्दाखेरि यदि सिम्टम छैन लक्षण छैन भने केही टाइम हेर्न सकिन्छ लक्षण भएको बिरामीले चाहिँ उपचार गराउनुपर्छ र ग्यास्ट्रिक भएको यदि छ ग्यास्ट्रिक चाहिँ औषधि खाएर निको भएको छैन भन्यो भने चाहिँ एकचोटि चिकित्सकलाई जचाएर केही अरू समस्या पत्थरी हुनसक्छ या अरू केही समस्या छ छैन भनेर उपचार जाँच गर्ने र उपचार गराउनु चाहिँ जरुरी हुन्छ डाक्टर साहब अब चाहिँ अन्त्य अन्त्यतिर स्वस्थ जीवनको लागि चाहिँ जो कोहीले पनि हामी पित्तथलीभन्दा अलिकति बाहिर जाउँ स्वस्थ जीवनको लागि चाहिँ कस्तो कस्तो कुरामा विचार पुर्याउनु पर्छ अब स्वस्थ जीवन भनेको सबै कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ यसमा चाहिँ एउटा चाहिँ अब खानाकै कुरा भन्छौँ हामी खाना चाहिँ स्वस्थ खाना खानु पर्यो अब फिट बस्नलाई अब झन् व्यायामहरू गर्ने भनेर भन्छौँ अब जिन्दगीमा अब जुन स्ट्रेसहरू हुन्छ हामीलाई होइन तनावहरू हुन्छ त्यसलाई सकेसम्म चाहिँ घटाउन चाहिँ कोसिस गर्नुपर्छ र यी नै कुराहरू हुन् कि स्वस्थ जीवन बिताउनलाई सघाउने अब अन्त्यमा तपाईँलाई चाहिँ कोही दर्शकले अथवा भनौँ बिरामीले भेट्न चाहनुभयो भने कहाँ कहाँ भेट्न सक्नुहुन्छ हजुर अब म टिचिङ हस्पिटलमा चाहिँ मेरो म काम गर्दैछु त्यहाँ मेरो आइतबारदेखि शुक्रबारसम्म बस्छु र ओपिडीमा जुन बिरामी भेट्न चाहनुहुन्छ उहाँले चाहिँ सोमबार र बिहिबार भेट्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ ओपिडीमा र अरू चाहिँ अब अरू चिरायु अस्पताल वसुन्धारा र बिपी स्मृति अस्पताल दुईवटा अस्पतालमा पनि म कार्यरत छु त्यही भएर त्यहाँ चाहिँ भेट्न आउन सक्छ हजुर व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद हजुर आज हामीले कुरा गऱ्यौँ डाक्टर प्रशान्त वीर सिंह कंसाकरजीसँग र उहाँ चाहिँ ग्यास्ट्रो सर्जन हुनुहुन्छ हाल उहाँ टिचिङ हस्पिटल लगायत अन्य हस्पिटलहरूमा पनि कार्यरत हुनुहुन्छ र उहाँसँग हामीले पित्त थैलीमा हुने पत्थरीको विषयमा कुराकानी गऱ्यौँ र कस्ता कस्ता समस्याहरू हुन्छन् र यसको उपचार यसको डायग्नोसिस यी विभिन्न कुराहरूको बारेमा आज हामीले चर्चा गऱ्यौँ आजको लागि भने चाहिँ कार्यक्रम भक्ति दर्शन क्लिनिकबाट विदा मागेर जाने बेला भइसकेको छ हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि विदा दिनुहोस् यहाँहरूको बाँकी पल शुभ बितोस् नमस्ते।